नमस्कार नमस्कार जोजोलोपा तपाईले अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकाडेमीका निम्ति अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियो हो। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 मत्स्यगाउँ स्थित नेपाल एपीएफ स्कुलबाट नेपाली विषय शिक्षक म केदार प्रसाद भण्डारी बोलिरहेको छु। आज म यस रेडियो कार्यक्रममा कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 9 को नेपाली विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएको छु। यो कार्यक्रम हरेक हप्ता आइतबारका दिनको 30 बजेदेखि 1 बजेसम्म प्रसारण हुनेछ। अबको 30 मिनेट म विद्यार्थी भाइ बहिनीहरूसँगै रहनेछु। विद्यार्थी भाइ बहिनीहरू पनि मसँगै रहनु होला है। भाइ बहिनीहरू सबैलाई नमस्कार। सबैलाई आरामै छ? के गर्दै हुनुहुन्छ? विद्यालयमा गएर साथीहरूसँग मिलेर पढ्न खेल्न धेरै रहर लागेको होला हैन? तर के गर्नु, यो विश्वकै विषम परिस्थितिले हामीलाई पनि अप्ठ्यारो पारेको छ। घरमा नै हुनुहुन्छ, घर पनि हाम्रो पहिलो पाठशाला हो। माता पिता शिक्षक शिक्षिका हुनुहुन्छ। माता पिताको आज्ञाकारी बनेर अप्ठ्यारो परिस्थितिमा पनि अनलाइन कक्षामा सहभागी बनौं, पढौं, केही समय खेलौं, आफ्नो प्रतिभा देखाउँदै अगाडि बढौं, खुसी रहँदै रेडियो सुन्ने, टेलिभिजन हेर्ने, नयाँ नयाँ रचनात्मक कार्यमा लाग्ने गरौं। साबुन पानीले मिची हात धौं, स्वच्छ बनाऊं, स्वस्थ रहौं। आफूभन्दा ठुलालाई धेरै धेरै सम्मान गरौं, आफूभन्दा सानालाई धेरै धेरै माया गरौं। माता पिता भनेका देखिने ईश्वर हुन्, जसलाई हामीले हृदयदेखि सम्मान गरौं। उनीहरूको आज्ञाकारी बनौं, आज्ञाकारी भएर अगाडि बढौं है भाइ बहिनीहरू। भाइ बहिनीहरू, आज हामी कक्षा 9 मा धेरै विधाहरू हामीले पढ्छौं। कक्षा 9 मा हाम्रो पाठ्यपुस्तकमा धेरै विधाहरू समावेश गरिएको छ। नेपाली भाषालाई, नेपाली भाषाको विकासको निम्ति हामीले धेरै कुराहरू जान्नुपर्ने आवश्यकता पर्दछ। हामीलाई धेरै कुरा पाठ्यपुस्तकमा समावेश, पाठ्यक्रममा समावेश भएका कुराहरू हामी पाठ्यपुस्तक मार्फत पढ्छौं। हामीले कक्षा 9 मा पढिरहँदाखेरि कथा, कविता, जीवनी, चिठी, निबन्ध जस्ता धेरै कुराहरू पढ्छौं। यी कुराहरू मध्ये आज हामी भाइ बहिनीहरूलाई चाहिँ 2 मितको कथा भन्ने कथा पढ्न गइरहेका छौं। वास्तवमा 2 मित कस्ता थिए, 2 मितले के गरे, वास्तविकता यसको के थियो भन्ने कुराको जानकारी पाउँछौं। र अनि यहाँ यो कथामा, यो पाठमा 2 मितको कथामा आएका अप्ठ्यारा शब्दहरू, अप्ठ्यारा शब्दको अर्थहरू हामी जान्दछौं, अप्ठ्यारा शब्दहरूको अर्थ बुझ्ने प्रयास गर्दछौं। र वास्तवमा 2 मितको कथा लाई हामीले कसरी बुझ्छौं त, यो मित भनेको के हो भन्ने कुरालाई हामी अलिकति जानकारी दिन चाहन्छु है भाइ बहिनीहरू। यसो नजानेको कुरालाई टिप्पण गर्नु होला, मैले भनेका कुरालाई टिप्पण गर्नु होला। कापी, किताब र कलम साथैमा राख्नु होला है। 2 मितको कथा र यसभित्र रहेको पाठमा ससुर वाचन पनि हामी केही अनुच्छेदहरूको गर्नेछौँ र शब्दहरूको, अप्ठ्यारा शब्दहरूको पहिचान गर्छौँ, वाक्य रचना गर्छौं। त्यसपछि बोधात्मक उत्तरहरू आजको हाम्रो पाठ्यवस्तु रहनेछ भाइ बहिनीहरू। आज हामीले पढ्ने र हामीले छलफल गर्ने कथा लोककथा हो। यो लोकमा चलेको कथा हो। धेरै अगाडिदेखि हाम्रा पुस्तादेखि चल्दै आएको कथा हो। यो लोककथाको शीर्षक 2 मितको कथा र 2 मितको कथामा मित भन्ने शब्द त्यहाँ आएको छ। मित भन्ने शब्दलाई हामीले विशेष छलफलको विषय बनाउँदैछौँ। मित वास्तविक के हो त? मित यो कथामा कस्ता थिए मित? यी कुराको बारेमा हामी जानकारी प्राप्त गर्दैछौँ भाइ बहिनीहरू। भाइ बहिनीहरूलाई थाहा छ, मित शब्द नामका रूपमा पनि प्रयोग हुन्छ र मित शब्द विशेषणका रूपमा पनि प्रयोग हुन्छ। हामीले मित शब्दलाई नामका रूपमा अत्यधिक प्रयोग गर्ने गरेका छौँ र विशेषणको रूपमा चाहिँ थोरै मात्रा प्रयोग गर्ने गरेका छौँ भाइ बहिनीहरू। भाइ बहिनीहरू, वास्तवमा मित शब्द, यसको चाहिँ हाम्रो समाजमा मितको प्रयोग पहिलादेखि नै प्रचलनमा आएको छ। धेरै पहिलादेखि मितको प्रयोग अथवा मित लाउने संस्कार हाम्रो समाजमा चलेको छ। मित लाउने संस्कार छ पहिलादेखि, फलानुको मित थियो भन्छन्। यस्तो संस्कारहरू पहिलेदेखि चलेको छ। मित भन्ने बित्तिकै मितिनी भन्ने पनि बुझ्छौँ। मित छोरो, मित बुहारी, मितहा, यसरी विभिन्न शब्दहरू पनि प्रयोग गर्न हामी सक्छौँ।
र भाइ बहिनीहरू मितको विशेषण सम्बन्ध चाहिँ प्रेम र सद्भावको सम्बन्धको रूपमा रहेको छ। प्रेम र सद्भाव, जहाँ घनिष्ठता प्रेम हुन्छ, त्यो पनि एउटा मितकै सङ्केत हो, मित्रताको सङ्केत हो। प्रेम र सद्भावको रूपमा यसलाई लिन सकिन्छ। यो रगतको र वैवाहिक सम्बन्धभन्दा पर गएर मित लगाउने जुन परम्परा छ, त्यो परम्परा चाहिँ अहिले पनि हाम्रो समाजमा विद्यमान रहेको छ। भाइ बहिनीहरू, वास्तवमा मित शब्दको प्रयोग विभिन्न सन्दर्भसँग जोडेर पनि गर्न सकिन्छ। जस्तै भाइ बहिनीहरूले सुन्नुभएको छ, स्वस्तानी व्रत कथामा त्यसको प्रयोग भएको पाइन्छ। अब यो 108 रोटी छोरालाई दिनु, छोरालाई नभए मित छोरालाई दिनु भनेर पनि त्यहाँ लेखिएको छ। वास्तवमा ती धेरै किंवदन्ती कहानीहरू छन्, पौराणिक कथाहरूमा पनि उल्लेख भएको छ। यो सन्दर्भलाई हामीले सुन्दरता पनि मितको प्रयोग धेरै पहिलादेखि भइरहेको वा चल्दै आएको भन्ने कुरा बुझ्छौँ, स्पष्ट हुन्छौँ। त्यसरी पृथ्वीनारायण शाहले पनि गोर्खा विस्तार गर्ने क्रममा उनका आफ्नै मित भक्तपुरे राजा वीर नरसिंह मल्ल कहाँ आएर छलफल गरेका थिए। मितकै नाताले उनले त्यहाँ बसेर गरे भन्ने भनाइहरू पनि पाइन्छ। काठमाडौँमा गोर्खासँग जोड्ने क्रममा उनले छलफल गरेको प्रसङ्ग पनि यसमा भेटिन्छ, कथाहरूमा, इतिहासहरूमा भेटिन्छ। यसै गरी मितिनी शीर्षकको मितिनी नै नाम गरेका चलचित्रहरू पनि बनेका छन्, साइनो चलचित्रहरू पनि बनेको छ। गायक डेनीले गीत पनि गाएका छन्। अब सुन कथा एउटा गीत, हार हो कि मेरो जित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित। विभिन्न सन्दर्भहरू हेर्दाखेरि वास्तवमा मितको महत्त्व अत्यन्त छ भन्ने कुरा हामीले बुझ्छौँ। मित्रताको महत्त्व, कृष्णजी र सुदामाका कुराहरू, कथाहरू पनि हामीले बुझ्छौँ। त्यहाँ कति धेरै मित्रता छ, कति धेरै घनिष्ठता छ। वास्तवमा साथीको गाँस छोड्नु तर साथीको साथ नछोड्नु भन्छन्। मित्रता कति महत्त्वपूर्ण छ। वास्तवमा हामी मानवहरूमा त गहिरो मित्रता हुन्छ। हामी मानवीयता छ। संसारको सबैभन्दा चेतनशील प्राणी भनेका हामी मानव हौँ। हामीसँग अत्यन्त मित्रता छ। छिमेकीको मित्रता, दाजुभाइप्रतिको भातृत्व प्रेम हामी सबैमा छ, हुनु पनि पर्छ। यदि भएन भने एकल काँटे पो हुन्छ त। भाइ बहिनीहरू, हाम्रो गाउँ समाजमा पनि हामीले यदि मित्रता नभएको, यस्तो कसैले रिसाउने, एकचार बोलचाल नहुने छ भने पनि हामी बोल्ने गरौँ। आफूभन्दा ठुलालाई यस्तो गर्नु हुँदैन भनेर सिकाउने त होइन, हामीले यस्तो गर्नु राम्रो होइन त भन्न सक्छौँ नि, होइन? त्यसकारण मित्रता एउटा मानवीय प्राणीको मित्रता अत्यन्त घनिष्ठता नै छ। मानवेत्तर प्राणीको मित्रताको सन्दर्भमा आज हामी कुराकानी गर्ने गइरहेका छौँ। वास्तवमा भाइ बहिनीहरूलाई अघि मैले मित शब्द नामको रूपमा पनि प्रयोग हुन सक्छ र विशेषणको रूपमा पनि प्रयोग हुन सक्छ भने म यसको प्रयोग, यस अर्थ म भाइ बहिनीहरूलाई भन्न चाहन्छु, मित शब्द यसको अर्थ नामको रूपमा कुनै दुई व्यक्तिका बीचमा विशेष औपचारिक विधि अनुसार पारस्परिक बन्धभाव गाँसिएको हितैषी, साथी अथवा मित्रताको रूपमा प्रयोग गर्न सकिन्छ। त्यसै गरेर विशेषणको रूपमा थोरै, ठिक्क, अलिकति विशेषणको रूपमा पनि मित शब्दलाई प्रयोग गर्न सकिन्छ। यसै कारण मितबाट मितव्ययी शब्द बन्छ। मितव्ययिता, मितव्ययी थोरै खर्च गर्ने। मित शब्दबाट मृदभाषी शब्द बन्न सक्छ, थोरै बोल्ने। त्यसकारण यसरी मितको प्रयोग हाम्रो समाजमा हामीले गर्दै आएका छौँ। भाइ बहिनीहरू हो, मैले दुई मितको कथाभित्रको मित शब्दको बारेमा भाइ बहिनीहरूलाई धेरै कुरा बताएँ। पक्कै पनि भाइ बहिनीहरूलाई यस विषयमा पूर्व ज्ञान पनि थियो होला, अझै यस बारेमा जानकारी भयो होला भन्ने पूर्ण विश्वास राखेको छु। भाइ बहिनीहरू, वास्तवमा मित्रता, मित कति धेरै महत्त्वपूर्ण छ, कति धेरै यसको महत्त्वपूर्ण अवस्थाको सिर्जना भएको छ भन्ने कुरालाई हामीले अलिकति जानकारी गराउँ। वास्तवमा मित्रता के हो, मित के हो। अब म अलिकति यो पाठको तपाईहरुलाई कथा वस्तुको बारेमा, कथा सारको बारेमा अलिकति जानकारी गराउँछु। त्यसपछि हामी यसमा भएका कठिन क्लिष्ट शब्दहरूको अर्थहरू बुझ्नेछौँ। कतै नजानु होला है भाइ बहिनीहरू, म एउटा कथा, मितको कथा, दुई मितको कथा म तपाईहरुलाई सुनाउन गइरहेको छु। दुई मितको कथा कस्तो छ? मानवेत्तर प्राणीको कथा हो यो।
मानवीय प्राणी, संसारको चेतनशील प्राणी हो, मानवेतर प्राणीका कथा हुने। हेर त कति मानवेतर प्राणी पनि कति धेरै मित्रता हुन्छ भन्ने कुरा हामी बुझिसकेपछि मानवीय प्राणीमा कस्तो होला भन्ने त सहज रूपमा अनुमान गर्न सक्छौँ भाइ बहिनीहरू। अब म कथा सारतिर लाग्न चाहिँ यो कथाको सार भनेपछि मैले यसमा भएका क्लिष्ट शब्दहरूको जानकारी गराउँछु। कतै नजानु होला है भाइ बहिनीहरू। अब हामी कथा पढ्दैछौँ, कथा सार सुन्दैछौँ। चारकोसे झाडीको एउटा काखमा कर्णकान्त नाम गरेको हात्ती र नेत्रलाल नाम गरेको लाटेकोसेरो मिलेर मितको साइनो लगाई बसेका थिए। चारकोसे झाडी एकदम पूर्व पश्चिम उत्तर दक्षिण 4 कोस फैलिएको झाडी, ठुलो जङ्गल, अत्यन्त घना जङ्गलमा चाहिँ कर्णकान्त नाम गरेको हात्ती र नेत्रलाल नाम गरेको लाटोकोसेरो यसरी बसेका थिए। र यसरी दिउँसो आहाराको खोजीमा दुवै आफ्नो तरिकाले हिँड्थे र बेलुका वासस्थानमा आई दिनभरि देखे भोगेका अनुभव साटासाट गर्थे। एक दिन साँझ पर्दा पनि कर्णकान्त आफ्नो वासस्थानमा नआएकाले नेत्रलाल चिन्तित भयो, धेरै चिन्तित भयो। सधैँ आइपुग्ने साथी आज आइपुगेन, उसलाई साह्रै चिन्ता लाग्यो। निराश लिएर कर्णकान्त मध्यरातमा वासस्थानमा आइपुग्यो। आफ्नो मित्र यसरी दुखी भएको देखेपछि नेत्रलालले के भयो भने सोध्यो। मित्र आएन, किन आएन? कता गयो होला? कतै अन्तै पो गयो कि? हात्तीको भाले मत्ता र पोथीलाई ढोई भनिन्छ, हात्ती त ढोई खोज्न पो गयो कि भनेर पनि आरोप लगायो आफ्नो अर्को मित्रले। धेरै शङ्का उपशङ्का उसका मनमा उब्जिए, उसका मनोभावमा उब्जिए, उसका मनमा धेरै कुराहरू उब्जिए। तर मित आएन। नआएपछि नेत्रलाल पनि एकदम निदाउन, झुपुक्क निदाउन आँटेको थियो। 12 बजेपछि आफ्नो अर्को मित कर्णकान्त आइपुग्यो। आफ्नो मित यसरी दुखी भएको देखेपछि नेत्रलालले के भयो भनी सोध्यो। आहाराको खोजीमा एउटा अनौठो स्थानमा पुगेको कर्णकान्तलाई राक्षसहरूले भेटेछन् र आफ्ना राजाले सपनामा हात्तीको मासु खाएको देखेकाले सपना साकार हुने भयो भन्दै उनीहरूले कर्णकान्तलाई राजा भएको ठाउँमा पुर्याएछन्। हेर्नुहोस् है, अब हात्ती यता फर्किँदै थियो, दिउँसोभरि गएर जङ्गल घुमेर फर्किँदै थियो। अलि हिजो अस्तिको भन्दा अलि फरक ठाउँमा गयो र फर्किँदै थियो हात्ती। अब योभन्दा अब हामी एकछिन विश्राम गर्नेछौँ। एकछिन विश्रामपछि हामी फेरि आउनेछौँ, फेरि यो पाठलाई अगाडि बढाउनेछौँ। भाइ बहिनीहरू, व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्दछु। अब 15 मिनटको व्यावसायिक विश्रामका लागि फेरि बोल्ने अंश प्राविधिक मित्रबाट सङ्केत प्राप्त भए बमोजिम। अब म छोटो व्यावसायिक विश्रामका लागि अनुमति चाहन्छु। विश्रामपछि बाँकी कथाहरू लिएर आउनेछु। भाइ बहिनीहरू कतै नजानु होला है। फैलिन नदिनु नै महामारी रोकथामको उत्तम उपाय हो। अहिले विश्वलाई नै तहस नहस बनाइरहेको कोरोना महामारीबाट जोगिन खोक्दा वा हाच्छिउ गर्दा मुख छोपौं। बेला बेलामा साबुन पानीले मिची हात धौं। हातले अनुहारमा भरसक नछौं। मुखमा मास्क लगाऊ वा रुमालले ढाकौं। सकेसम्म घरमा वा एक्लै बसेर काम गरौं। भिडभाडमा नजाउँ। आफन्त वा अरू व्यक्तिसँग भेट्दा 3-4 पाइला परैबाट कुराकानी गरौं। हात नमिलाऊ र अङ्कमाल नगरौं। निरन्तर ज्वरो आउने, सास फेर्न गाह्रो हुने, लगातार छातीमा कष्ट हुने वा अठ्याउने, सुक्खा खोकी लाग्ने र शरीर थकित हुने जस्ता लक्षण देखिएमा हामी कसैलाई कोरोना भाइरस संक्रमण भएको हुन पनि सक्छ। नजिकको स्वास्थ्य केन्द्र वा अस्पतालमा तत्कालै सम्पर्क गरौं। महामारीबाट बस्न अरू कसैले गरिदिएर पुग्दैन, सबै मिलेर गर्नुपर्छ। डराएर होइन, होसियार भएर ज्यानमा र कोरोना भाइरसलाई गाउँटोलमा छिर्नै नदिउँ। इन्डिजिनियस कम्युनिटी रेडियो नेटवर्क, काठमाडौँ। अपील सडक पेटीबाट हिँड्ने बानी गरौँ, दुर्घटनाबाट बचौँ, लेन अनुशासन कायम गरौँ, सभ्यताको परिचय दियौँ, जथाभावी पार्किङ नगरौँ, सडक सधैँ सफा राखौँ, सडक नियमको पालना गरौँ, सबै नागरिकको परिचय दियौँ, दण्ड र जरिवानाबाट बचौँ, सडक पेटीमा सामान नराखौँ, बटुवालाई सम्मान गरौँ, सबै सहरको परिचय दियौँ। त्रिपुर नगरपालिका, महानगरीय प्रहरी वृत्त, महानगरीय ट्राफिक प्रहरी प्रभाग, कीर्तिपुर बजार व्यवस्थापन समाज, नेवा FM 106.6। नेवा
गतिविधि भाषा साहित्य कला संस्कृति नेवा सार नेपाल भाषा समाचार नेवा बस्ती बस्तीनिसी जिल्ला प्रदेश केन्द्र व हलि न्याकया बुख नेपाल भाषा समाचार डे न्याङ्का छिखुबु एफएमए नेवा एफएम 106.6 मेगाहर्ज किपु मेरो एफएम 93.3 मेगाहर्ज नि रेडियो पर्यावरण 104.2 मेगाहर्ज गोदावरी यला रेडियो जनसञ्चार 107.9 मेगाहर्ज खुपा रेडियो धादिङ 106 मेगाहर्ज धादिङ नुवाकोट एफएम 106.8 मेगाहर्ज नुवाकोट रेडियो लाङटाङ 90.3 मेगाहर्ज रसुवा रेडियो रसुवा 101.2 मेगाहर्ज रसुवा एबिसी एफएम 89.8 मेगाहर्ज बनेपा काभ्रे रेडियो सिन्धु 105 मेगाहर्ज सिन्धुपाल्चोक रेडियो सिन्धुलीगढी 92 मेगाहर्ज सिन्धुली रेडियो इच्छा कामना 102.4 मेगाहर्ज गोर्खा रेडियो मनास्लो 103.9 मेगाहर्ज गोर्खा रेडियो निकास 93.4 मेगाहर्ज तनहु रेडियो श्री एन्जल 94.6 मेगाहर्ज पोखरा रमाइलो रेडियो 100.6 मेगाहर्ज ओखलढुङ्गा नेपाल भाषा समाचार नेना दिशा निङ्का दिशा नेपाल सम्बत 1140 कस्लाठो त्रियोदशी बिवा जेठ 22 गति निसी भाषा साहित्य वार्ता इतिहास नेवा एफएम 106.6 सुन्ना दिगो नेवा एफएम 106.6 नेवा दिगो गौरव याना दिसा यो कार्यक्रम तपाईँ आफ्नो मोबाइलमा व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्दछु। तपाईँ अहिले नेवा एफएम 106.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। कीर्तिपुर नगरपालिकाद्वारा निर्मित यो कार्यक्रम तपाईँ आफ्नो मोबाइलमा हाम्रो पात्रो एप्स डाउनलोड गरी हाम्रो रेडियोमा पनि सुन्न सक्नुहुन्छ। त्यसै गरी www.newafm.com.np लगअन गरी विश्वको कुनै पनि कुनामा रहेर पनि सुन्न सक्नुहुनेछ। भाइ बहिनीहरू, अब हामी विषयवस्तुतिर लाग्छौँ। अब फेरि म कथा लिएर आएँ व्यावसायिक विश्रामपछि। भाइ बहिनीहरू, अब हामी 2 मितको कथाको बारेमा पढिरहेका छौँ। 2 मितको कथा हामीले अघि पढ्यौँ। कर्णकान्त नआएपछि नेत्रलाल साह्रै चिन्तित भयो। साह्रै चिन्तित भएर यताउति अत्तालिरहेको थियो। 12 बजे राति कर्णकान्त लथ्र्याक लथ्र्याक गर्दै अत्यन्त थाकेको स्थितिमा आइपुग्यो। साथीले सोध्यो, के भयो? आहारको खोजीमा एउटा अनौठो स्थानमा पुगेको कर्णकान्तलाई राक्षसहरूले भेटेछन्। ऊ जाँदा जाँदा अत्यन्त राक्षसहरू बसेको ठाउँमा, धेरै ठुला ठुला राक्षसहरू बसेको ठाउँमा पुगेछ कर्णकान्त। र आफ्ना राजाले सपनामा हात्तीको मासु खाएको देखेकाले सपना साकार हुने भयो भन्दै उनीहरूले कर्णकान्तलाई राजा कहाँ पुर्याएछन् भन्ने कुरा हामीले अघि पढ्यौँ। अनि यसरी राजा कहाँ पुर्याइसकेपछि कर्णकान्तले विरोध गर्दा पनि उनीहरू नमानेपछि एकपटक भए पनि म मेरो मित्रलाई भेटेर आउँछु अनि मलाई खानु होला भने उसले राक्षसहरूलाई अनुरोध गरेछ। राक्षसहरूको राजा कहाँ कर्णकान्तलाई पुर्याइसकेपछि सबैले भनेछन्, हिजो हाम्रा राजाले हात्तीको मासु खाएको सपना देख्नु भएको थियो, आज सपना पो साकार हुने भयो भनेर सबै राक्षसहरू त मासु खान पाइने भयो भनेर अत्यन्त खुसी भएछन्। तर कर्णकान्तले आफ्नो मित्रसँग बिदा मागेर आउँछु भनेर म जसरी पनि आउनेछु भनेर राक्षसहरूसँग बाचा बाँधेर चाहिँ आफ्नो साथीलाई भेट्नको निम्ति, आफ्नो साथी नेत्रलाललाई अब आफ्नो अन्तिम भेट गर्नको निम्ति नेत्रलालबाट गएछ। अनि यसरी यो सबै कुराहरू सुनिसकेपछि सारा घटना सुनाएर कर्णकान्त आफ्नो मित्रसँग बिदा मागेर हिँड्न लाग्दा नेत्रलालले आफू पनि मितसँगै जाने अभिव्यक्ति दिएछ। मित्र, तपाईका सबै कुरा मैले सुने। आज वास्तवमा धेरै ठुलो समस्यामा तपाईँ पर्नु भएको रहेछ। मैले त तपाईले मलाई माया पुर मार्नु भयो क्या र
तपाईँ केही कुनै एउटा ढोइ भेट्टाएर अन्तै पो लाग्नुभयो क्या र भन्ने सोचेको थिएँ, तर मेरो सोचाइ मिथ्या रहेछ। मैले एकदम गल्ती सोचेछु। अब म पनि तपाईँसँगै जान्छु भन्दाखेरि होइन अमितज्यू, तपाईँ यसरी नजानुहोस्, मसँग नजानुहोस्, म त मरेँ, तपाईँलाई पनि यी राक्षसहरूले मार्छन्, त्यस कारणले तपाईँ मसँग जान उपयुक्त हुँदैन भनेर कर्णकान्तले नेत्रलाललाई भन्यो। आफ्नो मित्रको ज्यानलाई जोखिममा पारेर आफू नजाने कुरा कर्णकान्तले गर्यो। केही भन्दा पनि नेत्रलाल नमानेपछि दुवैजना राक्षसको ओढारतर्फ हिँडे। दुवैजना राक्षसको ओढारतर्फ गए। मानेन नेत्रलाल, म एक्लै यहाँ बस्न सक्दिनँ, मरे पनि हामी दुवै सँगै मरौँला, बाँचेर आएछ भने दुवै फेरि रमाएर बसौँला भन्ने उसले चाहना राख्यो। किन पनि यसो गर्यो भने हिजो नेत्रलाल बिरामी हुँदा कर्णकान्तले आफ्नो टाउकोमा राखेर नेत्रलाललाई घुमाउने गर्थ्यो। यो गुण उसले कहिले पनि बिर्सेको थिएन। वास्तवमा मान्छे स्वार्थी हुनु हुँदैन, आफूलाई चाहिएको बेलामा मान्छेहरूलाई प्रयोग गर्ने र नचाहिएको बेलामा चाहिँ कसैलाई वास्ता नगर्ने प्रवृत्ति अहिले मानवीय प्रवृत्ति छ। तर यो पशुमा पनि यस्तो प्रवृत्ति देखिएन। त्यसकारण उसले के भन्यो भने आफ्नो गुण तिर्नुपर्छ। यदि मेरो साथीलाई राक्षसहरूले खायो भने मैले बाँच्नुको के अर्थ? नेत्रलालले यसरी सोच्यो र केही भन्दा पनि नेत्रलाल नमानेपछि दुवैजना राक्षसको ओढारतर्फ हिँडे। ओढारमा पुग्ने बेलामा नेत्रलाल निदाएको अभिनय गर्यो। एकदम ओढारमा पुग्ने बेलामा निदाएको अभिनय गरेर पुरै निदाएको लोलाएर निदाएको जस्तो अभिनय गर्यो नेत्रलालले। राक्षसको अगाडि पुगेपछि नेत्रलाल कराउन थाल्यो, यहाँ की राजकुमारी छोरी राजा की छोरी राजकुमारी कहाँ छिन्? राजा की छोरी राजकुमारी कहाँ छिन् भन्दै भन्दै उफ्रिन थाल्यो नेत्रलाल। राक्षसहरूले किन चाहियो राजकुमारी भनी प्रश्न गर्दा उसले मैले भर्खरै राजकुमारीसँग विवाह गरेको सपना देखेँ भन्यो। ऊ त्यहाँ गयो, उसको आफ्नो मित कर्णकान्तको टाउकोमा बसेको थियो। जब त्यहाँनिर पुगिसकेपछि, जब राक्षसको ओढार नजिक पुगिसकेपछि सबै राक्षसहरू अत्यन्त खुसी भए। ओहो, कस्तो इमान्दार पो रहेछ त यो, बाचामा त पक्का पो रहेछ, आइपुग्यो, अब त खान पाइने भयो भनेर पुरै मुख मिठ्याएर बसेको स्थिति थियो राक्षसनीहरू। तर नेत्रलालले बडो बुद्धि निकाल्यो त्यहाँ र उसले एकदम राजकुमारी कहाँ छिन्, राजकुमारी कहाँ छिन्, आज मैले राजकुमारीसँग विवाह गरेको सपना देखेँ, अब राजकुमारी मैले जसरी पनि विवाह गर्नुपर्छ किनभने मैले सपना देखिसकेको छु नेत्रलालले भन्यो। अनि त्यहाँ तै जस्ताले राजकुमारीसँग विवाह गरेको सपना देख्दा विपनामा पाउँछस् त भन्दा भने उनीहरूले सबैले भने, राक्षसहरू पुरै जम्मा भए, यो के भन्छ यो चरो, राजकुमारीसँग बिहे गरेको सपना देख्यो, सपनामा देखे भन्दैमा पाइन्छ राजकुमारी भनेर उनीहरूले बारम्बार भन्न थाले। अनि उसले भन्यो, नेत्रलालले भन्यो, भाइ बहिनीहरू, नेत्रलालले अब के भने तपाईले सपनामा हात्तीको मासु खाएको देखेका भरमा मेरो मित्रलाई मार्नुहुन्छ भने मैले पनि राजकुमारीसँग बिहे गर्न पाउनुपर्छ। उसले शर्त राख्यो, नेत्रलालले शर्त राख्यो, यदि सपनामा देखेकै भरमा मेरो मित्रलाई तपाईहरू खानुहुन्छ, मार्नुहुन्छ भनेदेखि मैले पनि राजकुमारीसँग बिहे गरेको सपना देखेँ, मलाई पनि राजकुमारी दिनु पर्यो। नेत्रलालले यसरी भन्यो, मैले जसरी पनि राजकुमारी पाउनुपर्छ भनेर उत्तर दियो। त्यसपछि राक्षसहरू नाजवाफ भए, केही जवाफ दिन सकेनन्। हुन पनि भने जवाफ दिने कुनै ठाउँै थिएन, होइन त भाइ बहिनीहरू? अनि जवाफ भए, अनि नाजवाफ भए, अनि कर्णकान्त र नेत्रलाल त्यहाँबाट जान दिए। यसरी उनीहरू नेत्रलालको बुद्धि र जुक्तिले गर्दा कर्णकान्तको पनि ज्यान बच्यो। र यसरी आफ्नो साथीलाई बचाउनको निम्ति एउटा साथीले कति धेरै महत्त्वपूर्ण भूमिका खेल्नु पर्दो रहेछ भन्ने कुराको पाठ पनि यहाँ देखाइएको छ। एउटा मानवेतर प्राणीहरूमा, एउटा पशुहरूमा यो किसिमको मित्रता छ भने मान्छेहरूमा त पक्कै हुनु पर्दछ। हामी मानव संसारको चेतनशील प्राणीमा यी कुरा हुनु पर्दछ। मित्रताका कुरा, सधैँ हातेमालो गर्दै अगाडि बढ्ने कुरा, एकले अर्कालाई सहयोग गर्ने कुरा,
दुःख भन्छन् नि छिमेकी भनेका आफन्त भनेका जिउँदाको जन्ती र मर्दाका मलामी हुन्। यो कुरालाई कहिल्यै पनि बिर्सिनु हुँदैन। दुःख र सुखमा साथ दिने जनताहरू नै हुन्। दुःख र सुखमा जसले साथ दिन्छ त्यो नै वास्तविक मित्रता हो, त्यो नै वास्तविक मित्र हो भन्ने कुरालाई यो 2 मितको कथामा भाइहरूलाई मैले जानकारी गराएँ। भाइ बहिनीहरू, अब यसरी आज हामीले यो 2 मितको कथाको सार बुझ्यौँ। अब तपाईँहरूले अर्को दिन आउँदा, अर्को कक्षामा आउँदा 2 मितको कथाको सार लेखेर ल्याउनु होला है भाइ बहिनीहरू। अब आजलाई हामी हाम्रो समय पनि सिद्धिन आँटेको सङ्केत प्राविधिक मित्रले गरिसक्नु भएको छ। म आजको यही अन्त्य गर्न अनुमति चाहन्छु। आजको यस कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने मित्र सराना महर्जनलाई धेरै धेरै धन्यवाद दिँदै आगामी हप्ता यही समयमा पुनः भेट्ने बाचाका साथ आजलाई म केदार प्रसाद भण्डारी बिदा हुने अनुमति चाहन्छु। छिनछिनमा साबुन पानीले हात राम्ररी धोएर घरमै सुरक्षित बस्नुहोला। माता पिताले भनेको कुरा मान्नुहोला। माता पिता भनेका देखिने ईश्वर हुन्, सधैँ सम्मान गर्नुहोला। भाइ बहिनीहरू, ज्ञानी भएर बस्नुहोस्, नामी भएर बस्नुहोस्, दामी भएर बस्नुहोस्, कहिल्यै पनि हरामी नहुनुहोस्, एकदम राम्रोसँग बस्नुहोस्, आफ्नो दैनिकी चलाउनुहोस्, पढाइतिर ध्यान दिनुहोस्, रेडियो FM सुन्नुहोस् भन्ने कामना गर्दै आजको कक्षा यही समापन गर्दछु। हवस् त, धन्यवाद, नमस्कार, जो लोपा।